दर्शकबिन बाबुलाई एक वर्षमा आउँछु अनि नयाँ घरमा सरौला भनेका अनिल गुरुङ अब कहिल्यै नेपाल फर्कदैनन्। आजको यो भिडियो एकदम ब्याड न्यूज छ। भिडियोलाई समय लिएर पुरा हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नबिर्सनुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन राम्रोसँग बस्नुहोला। म एक वर्षपछि आउँछु भनी अनिल घरमा सरौला सुर्खेतको गर्वाकोट नगरपालिका स्थायी घर भएका 32 वर्षीय अनिल गुरुङले बाबु लालबहादुर गुरुङलाई अफ्रिकी मुलुक कङ्गो जानुअघि यही भनेका थिए, तर दुर्भाग्य उनी आफ्नो जन्मभूमि नेपाल नै फर्कन पाएनन्। नेपाल नै फर्कन नपाएपछि आफूसहित नयाँ घरमा सर्ने त कुरै भएन। सुर्खेतमा अनिलको टाइलको छाएको घर छ जहाँ उनका बाबुआमा बस्छन्। टाइलले छाएको सो घरबाट बाबुआमालाई पक्की घरमा सार्ने उनको योजना थियो। यसका लागि उनले एकतले घर बनाउन सुरु गरिसकेका थिए। सो घर पूर्ण रूपमा बनिसकेको छन्। प्लाट सहितका काम बाँकी नै रहेछन्। नेपाली सेनामा कार्यरत अनिल संयुक्त राष्ट्र सङ्घ आह्वानमा कङ्गोमा तैनात नेत कम्फ्यु आर कम्पनी शान्ति सेनाको पहिलो डफामा कार्यरत थिए। गत 7 पुसमा कङ्गो गएका थिए। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार शान्ति सेनाको नेपाली टोलीलाई विद्रोही मिलिसियाले आक्रमण गर्दा अनिलको निधन भएको छ। अनिलको निधन सेनाका प्रवक्ता सिलवाल मङ्गलबार हतियारधारी समूहले कङ्गोको इतुरी प्रान्तको बाली भन्ने क्षेत्रमा कब्जा गर्ने खोज्दा शान्ति सेनाले सशस्त्र विद्रोही समूहको कब्जा तोड्दै क्षेत्र सुरक्षित गरिसकेका थिए। सेनाको पत्याक्रमपछि हतियारधारी जनथा भागिसकेका थिए। भागेका हतियारीधारी समूहले अज्ञात स्थल गोली प्रहार गर्दा अनिल गुरुङले वीरगति प्राप्त गरे। सैनिक प्रवक्ता सिलवालका अनुसार अपरेसन बालीका सिलसिलामा यो घटना हुन गएको हो। सेनानी निखिल कुँवरको कमान्डमा यो कारवाही चलाइएको थियो। कारवाहीमा विद्रोहीको अम्बेज कब्जा गरी जमिन होल्ड गरेपछि विद्रोहीबाट भएन फायर उनी घाइते भएका थिए। उनलाई हेलिकप्टर मार्फत उद्धार गरी बुनिया स्थित लेबल अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको हो। 2066 सालमा सुर्खेत स्थित 4 नम्बर बहिनी बार उनी नेपाली सेनामा भर्ती भएका थिए। सेनामा भएको 12 वर्षपछि उनलाई शान्ति सेनाको कङ्गो मिसनमा जाने अवसर मिलेको थियो। अनिल मिसनमा जानु अघि नेपाली सेनाको कृष्ण दल इटहरीमा कार्यरत थिए। त्यहाँ काम गर्दै गर्दा शान्ति मिसनको तालिममा सहभागी हुन उनी गोकर्ण स्थित आर्मी ब्यारेक आएका थिए। अनिल किशोर अवस्थामा टेक्दा मुलुकका तत्काल माओवादी विद्रोहीले रजगज थियो। उनको जन्मस्थल सुर्खेत माओवादी प्रभावित सूचीमा थियो। बाबु लालबहादुरका अनुसार उनलाई 2061 सालतिर माओवादीले घरबाट जबरजस्ती लगेका थिए। माओवादीसँग केही समय बसेपछि उनी घर फर्केर आएका थिए, तर माओवादी कार्यकर्ता घरमै आएर उनलाई पुनः लगेका थिए। त्यसको केही समयपछि घर फर्केका उनलाई बाबु लालबहादुरले काठमाडौँ भगाएका थिए। किशोरा अवस्थामा तत्कालीन विद्रोही माओवादीसँग जबरजस्ती हिँडिरहेका उनको मृत्यु विद्रोहीकै गोलीबाट हुन गएको छ। कङ्गोका विद्रोहीबाट यस्तो त उनका बाबु लालबहादुरले तत्कालीन माओवादी विद्रोहीबाट
जोगाउन उनलाई काठमाडौँ भगाएका मात्र थिएनन्, एक टुक्रा जग्गा बेचेर पनि पठाएका थिए। तर प्रक्रिया नमिलेको भन्दै उनलाई घर फर्काइएको थियो। पछि नेपाली सेनामै कार्यरत लालबहादुरका भान्जा पर्ने रणबहादुर गुरुङले नेपाली सेनामा भर्ना खुले बताएपछि उनले फारम भरेका थिए, जहाँ उनी सेना पनि भए। शान्ति मिसनका क्रममा कङ्गोमा ज्यान गुमाएका अनिलले जागिरकै सिलसिलामा काठमाडौँ स्वर नयाँ बजारकी विद्या महजनसँग प्रेम विवाह गरेका थिए। नेपाली सेनामा भर्ना भएको एक वर्षपछि विद्यासँग विवाह गरेका थिए। उनीहरू 9 वर्ष छोरा टोला स्थित नेसनल मोडल स्कुल कक्षा 4 पढ्छन्। नयाँ बजार स्थित माइती घरमा बस्दै आएका विद्या भने वनस्थली स्थित उद्यमशीलता बहुद्देश्य सरकारी संस्था कार्यरत छिन्। कङ्गो द्वन्द्वग्रस्त मुलुक हो। विभिन्न खाले हतियार विद्रोही समूह अस्तित्वता रहेको कङ्गोमा सरकारको उपस्थिति कमजोर छ। सोही कारण जनताको जीवधनको सुरक्षाका लागि संयुक्त राष्ट्रले त्यहाँ शान्ति सैनिक पठाएको छ। सन् 1990 यता नेपाली सेना खटिएको छ। हालसम्म 69 सैनिकको मृत्यु नेपाली सेनाले। हालसम्म 43 देशमा शान्ति सेना पठाएको छ। कतिपय देशमा शान्ति स्थापना पनि भइसकेका छ। शान्ति स्थापनापछि धेरै मुलुकबाट मिसल टोली भइसकेका छन्। हालसम्म शान्ति सेनामा गएका 69 सैनिकको मृत्यु भएको नेपाली सेनाले जनाएको छ। सैनिक प्रवक्ता नारायण सिलवालका अनुसार 11 देशमा 12 नेपाली सेनाको मिसल खटिएका छन्, जसमा करिब 5,500 सेना तैनात छन्। कति पाउँछन् राजेश राहत पालनको सिलसिलामा निधन भएकोमा नेपाली सेना र संयुक्त राष्ट्रसङ्घले अनिल गुरुङप्रति उच्च सम्मान व्यक्त गरेको छ। युएनको नियमअनुसार अनिलको परिवारले क्षतिपूर्ति तथा राहत पाउने नेपाली सेनाले जनाएको छ। युनियनको राहत तथा क्षतिपूर्ति सम्बन्धी आफ्नै मापदण्ड बनाएको छ। सोही अनुसार वीरगति प्राप्त गरेका सैनिकका परिवारले पाउनेछन्। सैनिक प्रधान सहायता रेथी नारायण सिलवालले भने यो त यो सल्लाह